हाम्रो चाहिँ सुटिङ यसरी भइरहेछ त्यहाँ रुखमा चढेर चाहिँ सर्लक्क होइन नक्कली रक्सी बनाउँदैछ होइन यसरी सिन क्रिएट गर्दैछ यतातिर। हेलो साथीहरू, आज पनि स्वागत गरेँ हाम्रो छोटो भिडियोमा होइन, छोटो ब्लगमा। आज चाहिँ हामी फेरि पनि त्यही रिल सुटिङ गर्नको लागि चाहिँ हाम्रो जक्सनमा आइसकेको छ। हाम्रो केटाहरू चाहिँ यहाँ पुरा रेडी हुँदैछ। अब रिल सुटिङ गर्नको लागि चाहिँ रेडी हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यो चाहिँ केटाहरू आफ्नो लुगा खोल्दैछ होइन। एउटा यतातिरको बच्चाहरू पनि छ, यतितिर छ। यहाँ चाहिँ हामी झुन्डाएर चाहिँ एउटा सिन छ होइन, झुन्डाएर उसलाई पिट्ने सिन छ, त्यही गरिरहेछ। ल यो चाहिँ अब रेडी हुँदैछ हात झुन्डाएर है त साथीहरू। ल एकजना चाहिँ अब रुखमा चढेर चाहिँ उसले आफ्नो सिन के छ होइन, भिडियोको लागि के चाहिँ सिन आवश्यक छ त्यो सिनको लागि चाहिँ तयारी गर्दैछ। त्यहाँ रुखमा चढेर चाहिँ सर्लक्क होइन, यो चाहिँ यहाँ ठ्याक्क लगाएर। ल हाम्रो चाहिँ सुटिङ यसरी भइरहेछ। अहिले चाहिँ रुखमा झुन्डेर सिन चाहिँ यसरी चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। साथीहरू, भिडियो बनाउनुको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ के रहेछ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के हुँदो रहेछ भने चाहिँ ठाउँ चुज गर्नको लागि रहेछ होइन। हामी चाहिँ ठाउँ यस्तो ठाउँ खोजिरहेको छ होइन। यो ठाउँमा अब तपाईँहरूले म देखाउनु गइरहेको छु होइन। यस्तो छ होइन, झाडीभित्र पुरै केटाहरू यस्तो छ होइन। यस्तो झाडीभित्र आमामा के हो ल ल कहाँ बनाउने हो सुटिङ चाहिँ कहाँ खिच्ने हो? यहीँबाट हुन्छ। ल यस्तो छ ल। नक्कली रक्सी बनाउँदैछ होइन, पेप्सीबाट चाहिँ नक्कली रक्सी बनाउँदैछ। यो चाहिँ रक्सी बनाउने, यो चाहिँ कहाँ छ त? यहाँ चाहिँ हाम्रो सिन क्रिएट गर्दैछ होइन, कसरी के गर्ने भनिरहेछ। ल ठिक छ, यसरी हुन्छ हाम्रो सुटिङ चाहिँ है साथीहरू है। यस्तो पसिनै पसिना भइरहेछ होइन। मेहनत त कसले देख्नु र होइन। अब यो चाहिँ अब बिस्तारै बिस्तारै देख्ने होइन, देखाइरहेछ। दर्शकहरूले माया देखाइरहनु भएको छ होइन। ल साथीहरू, अब यसरी नै ल पहिले यताको सिन सघाइदिउँ न त, अनि त्यसपछि फेरि अघि बढौँ न। ल छिटो ल। यस्तो छ, यस्तो झाडीमा कसरी गर्ने त साथी हो? यस्तो छ साथीहरू, गाह्रो छ, गाह्रो। भ्यू कति जाने हो साथीहरू? ल बाबु तिमी उता जाऊ ल। यस्तो गाह्रो छ, यस्तो झाडीभित्र कसरी गर्ने हो? यति त के हो, के छ ल साथीहरू। ल साथीहरू, अहिले चाहिँ एउटा सुटिङ चाहिँ खत्तम भएको छ होइन। अहिले एउटा लास्ट फेरि एउटा चाहिँ सुटिङ फेरि स्टार्ट हुँदैछ होइन। स्टार्टिङको लागि चाहिँ के हुँदैछ भने चाहिँ यहाँ चाहिँ एउटा भिखारी बच्चा बनाएको हुन्छ होइन, त्यसको सिनको लागि चाहिँ कपडा फाट्दैछ। अहिले चाहिँ सुरु हुन्छ यो सुटिङ पनि। म तपाईँहरूले कस्तो हुन्छ देखाउने छु होइन त साथीहरू। ल साथीहरू, अहिले चाहिँ हाम्रो थोरै होइन एउटा चाहिँ अहिले चाहिँ कस्तो सुटिङ छ भन्ने चाहिँ एउटा रक्सी लागेको मान्छेको चाहिँ होइन, एउटा रमाइलो कमेडी टाइपको फनी टाइपको छ होइन। यो चाहिँ यस्तो छ, यो सुटिङमा यसरी यो सिन क्रिएट गर्दैछ यतातिर। हेर्ने मान्छेहरू चाहिँ यसरी छ ल है त साथीहरू। ल साथीहरू, आजको लागि चाहिँ सुटिङ लगभग खत्तम भएको घोषणा चाहिँ गर्दछ होइन। अहिले कस्तो भइसक्यो भने हाम्रो भिखारीको सिन सबै लिइसक्यो होइन। अब यो चाहिँ भिखारी बनेको छ आजको भिडियोमा चाहिँ, रिलमा चाहिँ यो चाहिँ भिखारी छ। अनि यस्तो टाइपको छ होइन। यो भाइले गर्नुसम्म गरेको छ तपाईँहरूको माया पाउनको लागि। त्यही पनि तपाईँहरूले यो भाइको अघिल्लो भिडियोमा चाहिँ एकदम माया देखाइदिनु भएको छ। त्यही भएर चाहिँ यो भाइ एकदम जोसिलोको साथ चाहिँ भिडियो सुट गर्दैछ होइन। यस्तै सर्लक्क यस्तो छ।